हेलो एभ्रिवान हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ्स भन्ने च्याप्टरमा छौँ र आज हामी एकदमै सजिलो च्याप्टर सोधिराख्ने च्याप्टर टेन्जेन्ट एन्ड नर्मल्सको बारे केही इम्पोर्टेन्ट प्रब्लम्सहरू डिस्कस गर्न गइरहेछौँ। अब टेन्जेन्ट एन्ड नर्मल आफैमा एकदम सजिलो च्याप्टर छ। यहाँनिर धेरै कुराहरू पनि छैन, कि सिम्पल कुराहरू छन् र त्यो कुराहरूमा तपाईलाई प्रब्लम बाइ प्रब्लम नयाँ कुरा के आउँछ भने म तपाईलाई बुझाउँदै जान्छु है। सो प्रब्लमको मेथडबाट हामीले थ्योरी डिस्कभर गर्दै जान्छौँ। सो हाम्रो टपिक स्टार्ट गरौँ, हाम्रो प्रब्लम्सहरू चाहिँ स्टार्ट गरौँ। सुरुमा के सोधिरहेछ, फाइन्ड द स्लोप एन्ड द इन्क्लिनेसन विथ द एक्स एक्सिस अफ द टेन्जेन्ट अफ भनेर सोधेको छ। सुरुमा के छ, फाइन्ड द स्लोप एन्ड द इन्क्लिनेसन विथ द एक्स एक्सिस। सो मैले यसरी एउटा एक्स एक्सिस बनाएँ, एउटा वाई एक्सिस बनाएँ। यो एउटा कर्व छ, यो कर्वको मैले यसरी लाइन तान्छु हैन। अब यहाँ मैले एउटा के गरेँ त, टेन्जेन्ट ड्र गरेँ। ठीक छ। यो टेन्जेन्ट भ्यालु भनेको कसरी बुझ्नुपर्छ भने हामीले यहाँ डेरिभेटिभ्सको कुरा गरिरहेछौँ। सो टेन्जेन्ट भनेको एउटा पोइन्ट, एउटा सर्टेन पोइन्टबाट पास भइरहेको छ हैन। अब यसको स्लोप भेट्नु भनेको के हो त, राइज अपन रन भेट्नु, अथवा y मा कति चेन्ज भ्यालु हुन्छ, x मा भ्यालु कति चेन्ज हुन्छ त, स्लोप भनेको त्यो हो, कति ढल्केको छ त भन्ने कुरा भयो। अब ठीक छ, स्लोप भनेको हामी सबैलाई थाहा छ y बाइ x हो हैन। स्लोपले के दिन्छ त, कति माथि उठ्यौं बाइ कति कुद्यौं अगाडि। ठीक छ, त्यो पुग्नको लागि भनेर जस्तो भयो। इन्क्लिनेसन विथ एक्स एक्सिस भनेको यदि मैले यो टेन्जेन्टलाई एक्स एक्सिससम्म ताने भने यो एंगल जुन आउँछ नि, यसले मलाई इन्क्लिनेसन दिन्छ। हाम्रो एक्स एक्सिससँग कति ढल्किरहेको छ भन्ने कुरा नि के हो, इन्क्लिनेसन हो। स्लोप भेट्ने फर्मुला हामीसँग के छ, dy अपन dx छ। हामीले कुनै कुराको फर्स्ट डेरिभेटिभ भेट्यौं भने जेनरली हामीले स्लोप भनेको यहाँ फर्स्ट डेरिभेटिभ भेट्ने नै कुराहरू हुन्छ र dy बाइ dx ले मलाई स्लोप दिने काम गर्छ। र त्यहाँ इन्क्लिनेसन मैले कसरी भेट्न सक्छु भने हेरौँ, एकैछिनमा हामी हेरिहाल्छौँ। सो यसको सोलुसनमा मैले के लेख्छु भन्दाखेरि गिवन कर्व इज, ठीक छ, गिवन कर्व इज, अब मैले यहाँनिर 2 लाई उतापट्टि पुर्याइदियो भने के हुन्छ, y इज इक्वल्स टु 1 माइनस एक्स स्क्वायर बाइ 2 छ। ठीक छ। अब यहाँनिर डिफ्रेन्सिएटिङ गर्छु म, डिफ्रेन्सिएटिङ dff, डिफ्रेन्सिएटिङ बोथ साइड्स with respect to x। ठीक छ, बोथ साइड्स with respect to x मैले डिफ्रेन्सिएट गरेँ भने मैले के पाउँछु, dy अपन dx इज इक्वल्स टु 0 माइनस 2x बाइ 2 पाउँछु, इज इक्वल्स टु के पाउने भयो त, मैले माइनस एक्स पाउने भयो। मेरो स्लोप कसरी चेन्ज हुँदो रहेछ त, माइनस एक्स को तरिकाले। देयरफोर अब dy अपन dx एट x इज इक्वल्स टु 1 भनेको कति हुने रहेछ त, इज माइनस 1 भनेर लेख्न सक्छौँ। x इज इक्वल्स टु 1 हाल्यौँ भने त यहाँनिर के आउँछ, माइनस 1 आउँछ। ठीक छ, हामीले यहाँनिर स्लोप भेट्यौँ। dy बाइ dx भेट्नु भनेको स्लोप भेट्नु हो। अब इफ थीटा इज द इन्क्लिनेसन, ठीक छ, थीटालाई इन्क्लिनेसन अफ टेन्जेन्ट विथ एक्सिस मान्यो। ठीक छ, टेन्जेन्ट विथ एक्स एक्सिस मान्यो अरे। ठीक छ, यहाँनिर मैले देखाए जस्तै यो टेन्जेन्ट को इन्क्लिनेसन थीटा हो। मैले एक्स एक्सिससँग भेट्यो भने मैले यो थीटा कसरी भेट्न सक्छु, यहाँनिर y चाहियो, x चाहियो हैन। यो भनेको त टेन थीटा हुन्छ हैन। यहाँनिर मैले थीटा भेट्नु भनेको टेन थीटा भेट्यो भने त मैले एक्स एक्सिस भेट्छु, टेन थीटा भनेको y बाइ x हुन्छ। यहाँनिरको जे थीटाको भ्यालु छ यहाँनिरको पनि थीटा त्यही हुन्छ। सो मलाई स्लोपले चाहिँ टेन थीटा दिन्छ। हामीले y इज इक्वल्स टु mx प्लस c इक्वेसनबाट पनि के हेरेका छौँ, m भनेको टेन थीटा हुन्छ भनेर भेटेका छौँ। कुनै पनि लाइनमा मैले त्यसको स्लोप भेटेँ, यहाँनिर स्लोप भेट्नु भनेको के हो, y छ x छ। सो टेन थीटा इज इक्वल्स टु y बाइ x ले चाहिँ मलाई के दिन्छ, स्लोप दिन्छ। सो यहाँनिर पनि मैले के लेख्न सक्छु, देन टेन थीटा इज इक्वल्स टु माइनस 1 हुन्छ। अब माइनस 1 कतिखेर आउँछ त भन्दा, टेन 3 पाई बाइ 4 मा माइनस 1 आउँछ। देयरफोर थीटा इज इक्वल्स टु 3 पाई बाइ 4 चाहिँ के हुन्छ त, मेरो इन्क्लिनेसन हुन जान्छ। सो मेरो स्लोप -1 आयो र मेरो इन्क्लिनेसन
3 पाई/4 आयो। अबको केही क्वेशन्सहरु चाहिँ यसरी नै हामीले सल्भ गर्दै जान्छौं। यो ल्याङ्ग्वेजहरु तपाईले याद गर्नु होला हैन, म तपाईलाई भन्दै जान्छु, तपाईले ल्याङ्ग्वेजहरु पनि लेख्दै जानु है। सो अब नेक्स्ट क्वेशन हाम्रो के छ, यो पनि इन्क्लिनेसन र स्लोप भेट्ने हो। सो यो दिएको छ सोलुसन यसको the given curve is के छ त y is equals to minus 3x minus x को पावर 4। अब यहाँनेरि डिफरेन्शिएटिङ, ठीक छ, डिफरेन्शिएटिङ both sides with respect to x we get, हामीले दुई साइड डिफरेन्शिएट गर्यौं भने हामीले के पाउँछौं, dy upon dx is equals to minus 3 minus 4x के पाउँछौं। अब at x is equals to 1 हामीले सरी minus 1 मा थियो होला, x is equals to minus 1 मा भेट्नु पर्ने छ। therefore dy upon dx at x is equals to minus 1 is कति हुन्छ त, minus 3 into minus 1 minus 1 power 4 हुन्छ। सरी यहाँ थोरै गल्ती भएछ है, minus 3 छ, minus 3 minus 4 into minus 1 को क्यूब, यो भनेको minus 3 plus 4 is equals to कति हुने भयो, 1 हुने भयो। ठीक छ, is equals to लेख्ने, यहाँ is equals to यसरी कमा दिए पनि ठिकै हुन्छ है। सो हाम्रो कति आयो त, भ्यालु 1 आयो। therefore slope of tangent, ठीक छ, slope of tangent at x is equals to 1 is 1। किनभने यो एउटा कर्व हो, कर्वको के हुन्छ त, स्लोप चेन्ज भएको भइ गर्छ, उसको राइज हुने रेट र रन हुने रेटमा चेन्ज आइराख्छ। स्ट्रेट लाइनमा स्लोप कन्स्ट्यान्ट हुन्छ, कर्वहरुमा के हुन्छ, स्लोप चेन्ज भइरा हुन्छ। सो हरेक पोइन्टमा हामीले स्लोपहरु भेट्दै जान्छौं, हरेक पोइन्टमा त्यसको स्लोप डिफरेन्ट हुँदै जान्छ। ठीक छ, तर यसलाई एउटै इक्वेसनले रिप्रेजेन्ट गर्न सकिन्छ, यो रेटमा चाहिँ स्लोप चेन्ज हुने रहेछ है भन्ने कुरा हामीले भन्न सक्छौं। अब हामीले यहाँनेरि के गर्छौं, इफ थीटा बी इन्क्लिनेसन टु एक्स एक्सिस, थीटालाई इन्क्लिनेसन टु एक्स एक्सिस मान्यौं भने tan थीटा इज इक्वल्स टु कति हुन्छ, 1 हुन्छ। यो भनेको के हो, tan थीटा अब 1 कति बेला हुन्छ, 45 डिग्रीजमा हुन्छ। therefore थीटा इज इक्वल्स टु पाई/4 भयो। सो हाम्रो इन्क्लिनेसन के आयो त, इन्क्लिनेसन विथ एक्स एक्सिस भनेको कति आउँछ त, इज इक्वल्स टु पाई/4 आयो। सो हाम्रो दुईटा आन्सर हामीले पायौं। अब नेक्स्ट क्वेशन के छ, x² + y² इज इक्वल्स टु 25 छ। सो यहाँनेरि एट 3 - 3,4 मा चाहिँ हामीले स्लोप र इन्क्लिनेसन भेट्नु पर्ने छ। सो गिवन सर्कल, यो एउटा सर्कलको इक्वेसन हो, गिवन सर्कल इज x² + y² इज इक्वल्स टु 25 छ। अब यसको यहाँनेरि मैले डिफरेन्शिएट गर्नु पर्यो, और अब डिफरेन्शिएट गरियो भने यहाँनेरि 2x आउँछ, यतापटि 2y इन्टु dy अपन dx इज इक्वल्स टु 0 आउँछ। सो कसरी आउँछ त, dx² + y² बाइ dx हुन्छ, यहाँनेरि dx² dx छ, यतापटि dy² dx छ। यो भनेको त सिधै 2x भइहाल्यो, यतापटि dy² बाइ dy इन्टु dy अपन dx हुन्छ हैन। सो कति आउने भयो त, 2x + 2y इन्टु dy अपन dx आउने भयो, यसरी आउँछ है। सो 25 को डेरिभेटिभ भनेको त के हुन्छ, 0 हुन्छ, और मैले के लेख्न सके, 2y इन्टु dy अपन dx इज इक्वल्स टु -2x और dy अपन dx इज इक्वल्स टु -2x बाइ 2y इज इक्वल्स टु -x/y चाहिँ के भयो त, हाम्रो स्लोप हुन गयो। ठीक छ, -x/y भनेको के हुन्छ त, हाम्रो स्लोप हुन्छ। अब हामीले पोइन्ट दिएको छ एट -3,4, therefore dy अपन dx एट कति छ त, -3,4 भनेको कति हुन्छ, इज -3/4 इज इक्वल्स टु 3/4 चाहिँ के भयो त, हाम्रो स्लोप हुन गयो। therefore स्लोप इज इक्वल्स टु 3/4 लेख्यो। लेट थीटा बी इन्क्लिनेसन, स्लोप एट -3,4 पनि लेख्नु है, इन्क्लिनेसन टु एक्स एक्सिस भयो भने tan थीटा इज इक्वल्स टु के हुन्छ त,
3/4 हुन्छ ठीक छ देयरफोर थीटा इज इक्वल्स टु tan इन्भर्स 3/4 के भयो त हाम्रो इन्क्लिनेसन हुन गयो ठीक छ एकदमै सजिलो क्वेशनहरु छ मजाले सल्भ गर्न सक्नुहुन्छ है अब हाम्रो नेक्स्ट क्वेशन भनेको के छ भने एट व्हाट एंगल डज द कर्व y1 plus x is equals to x cot x axis छ सो सुरुमा हामी जहिले पनि स्लोप निकाल्नु पर्ने हुन्छ यसको लागि ठीक छ कहाँनेरि कट हुन्छ भनेर भन्दा पनि हामीले यहाँनेरि स्लोप निकाल्नु पर्ने हुन्छ सो सुरुमा स्लोप निकालौं सोलुसन द गिवन कर्व इज y1 plus x is equals to x अब यसले के भनिरहेछ कट x एक्सिस कुन पोइन्टमा चाहिँ काट्छ भनेर सोधिरहेछ सरी एट व्हाट एंगल डज द कर्व यति कट द x एक्सिस सो एउटा कर्व छ त्यसले y एक्सिस को कुन पोइन्ट सरी कति एंगलमा काट्छ भनेर सोधिरहेछ हैन सो सुरुमा हामी यो पोइन्ट भेट्छौं यो पोइन्टमा के हुन्छ x को एउटा सर्टेन भ्यालु हुन्छ यानी y को भ्यालु 0 हुन्छ हैन त के हुन्छ त x एक्सिस मा कति एंगल बनाउँछ भनेर सोधेको छ भनेपछि x एक्सिस मा त y को भ्यालु 0 हुन्छ सो y को भ्यालु 0 भएपछि हामीले के गर्न सक्छौं नाउ इन x एक्सिस के हुन्छ त y इज इक्वल्स टु 0 हुन्छ सो यसलाई इक्वेसन 1 मानियो भने y इज इक्वल्स टु 0 भयो भने सो फ्रम इक्वेसन 1 बाट x इज इक्वल्स टु 0 into 1 plus x इज इक्वल्स टु 0 हुने भयो सो therefore the curve cuts x axis at 0, 0 भयो सो 0, 0 मा x एक्सिस मा काट्ने रहेछ यति कुरा हामीलाई थाहा भयो अब हामी के निकाल्छौं यसको स्लोप निकाल्छौं सो डिफरेन्शिएटिङ 1 with respect to x गरिम भने के हुन्छ त यहाँनेरि d by dx यतापट्टि y 1 plus x is equals to dx by dx और यहाँनेरि अब चेन रुल युज गर्यौं dy by dx 1 plus x आयो plus y into d1 plus x by dx is equals to 1 आउने भयो और यहाँनेरि dy upon dx 1 plus x यतापट्टि y into 1 is equals to 1 आइपुग्छ और dy by dx is equals to 1 minus y by 1 plus x हुने भयो ठीक छ हामीले के निकाल्यौ त मैले y ले यता पठाइदिए y into 1 थियो y भयो यता 1 minus y भयो र यसलाई पनि यतैपट्टि पुर्याइदिए सो अब देयरफोर हामीले के लेख्न सक्यौं स्लोप एट 0, 0 इज कति हुने भयो त 1 minus 0 by 1 plus 0 भनेको कति हुन्छ 1 हुन्छ सो हामीले स्लोप भेट्यौं अब स्लोप भेटिसकेपछि हामीले इन्क्लिनेसन पनि भेट्छौं इफ थीटा बी इन्क्लिनेसन टु x एक्सिस ठीक छ थीटा भनेको इन्क्लिनेसन टु x एक्सिस भयो भने tan थीटा इज इक्वल्स टु 1 हुन्छ र थीटा को भ्यालु कति हुन्छ त π/4 हुन्छ किनभने 1 को भ्यालु कति आउँछ त tan 45 मा 1 भ्यालु आउँछ सो π/4 भनेको कति भयो त 45 डिग्री हो सो यसरी हामीले प्रब्लमलाई सल्भ गर्न सक्छौं सो यहाँनेरि x एक्सिस मा कट भनेर सोधेको छ सो x, 0 y एक्सिस मा सोधेको भए के हुन्थ्यो x को भ्यालु 0 र y हुन्थ्यो सर्टेन भ्यालु यसरी गर्नु पर्थ्यो है अब नेक्स्ट क्वेशन हेरौं फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट्स एन्ड नर्मल्स टु द कर्व भनेर सोधेको छ सो केही प्रब्लम्सहरु हामी टेन्जेन्ट को इक्वेसन र नर्मल को इक्वेसन भेट्नको लागि युज गर्छौं जेनरली हाम्रो इक्वेसनहरुमा एउटा भ्यालु मलाई स्लोप चाहिन्छ अब कस्तो फर्मको इक्वेसन हो जेनरली हामीले y minus y1 is equals to m x minus x1 युज गर्न सक्छौं अथवा y is equals to mx plus c युज गर्न पनि सक्छौं तर जेनरली हामीले यो रुल नै एप्लाई गर्छौं सो सुरुमा मलाई एउटा पोइन्ट चाहियो x1 y1 त्यो त जेनरली दिएकै हुन्छ र मलाई अब के भेट्नु पर्यो त स्लोप भेट्नु पर्यो अब टेन्जेन्ट कुन हो नर्मल कुन हो यो कुराहरु हामी यहाँ प्रब्लम सल्भ गरेर हेर्छौं है सो द गिवन इक्वेसन अफ कर्व इज the given equation of
कर्व इज के छ त y इज इक्वल्स टु 2x क्यूब माइनस 5x स्क्वायर प्लस 8 छ। मैले यसलाई इक्वेसन 1 माने। सो सुरुमा त मैले जसरी पनि स्लोप भेट्नु पर्ने छ। जुन स्लोप म भेटिरहेको छु त्यो भनेको टेन्जेन्टको स्लोप हुन्छ र नर्मल भनेको चाहिँ टेन्जेन्टसँग परपेन्डिकुलर हुन्छ। यो मैले एउटा कर्व लिए, मैले यसको स्लोप यहाँनेर लिए भने यसको परपेन्डिकुलर मैले बनाए भने टेन्जेन्ट बनाउँछु हैन। सो सुरुमा मैले यसको भ्यालु भेट्नु पर्यो, स्लोपको भ्यालु। सो स्लोपको भ्यालु भेट्नको लागि मैले यहाँनेर डिफरेन्शिएटिङ DIFFEREN TIA चाहिँ डिफरेन्शिएटिङ इक्वेसन 1 विथ रेस्पेक्ट टु x गरे भने मैले के भेट्छु त dy अपन dx इज इक्वल्स टु 6x स्क्वायर माइनस 10x भेटे। ठीक छ, स्लोपको भ्यालु मैले यतै भेटे। सो स्लोप एट dy अपन स्लोप एट त dy अपन dx त हैन, 2,4 चाहिँ गर्नुपर्ने है। स्लोप एट 2,4 इज कति हुने भयो त dy अपन dx इज इक्वल्स टु 6 इन्टु 2 को स्क्वायर माइनस 10 इन्टु 2 भनेको कति आउँछ 4 आउँछ। देयरफोर स्लोप अफ टेन्जेन्ट इज इक्वल्स टु कति आयो त 4 आयो हैन। अब हामीलाई के थाहा छ त कुनै एउटा लाइन छ त्योसँग परपेन्डिकुलर एउटा लाइन छ। सपोज यसको स्लोप m हो भने यसको m1 हो, यसको स्लोप m2 हो। यो दुईटा एकअर्कासँग परपेन्डिकुलर छ भने m1 इन्टु m2 इज इक्वल्स टु -1 हुन्छ। यो हाम्रो स्ट्रेट लाइनमा एउटा फर्मुलै छ, रुलै छ हैन, सानो क्लासमा हामीले पढेकै कुरा हो। अब स्लोप भेट्यौं। सो अब यहीँनेरि मैले स्लोप अफ नर्मल पनि भेट्छु। स्लोप अफ नर्मल भनेको के हुन्छ त हेर्नु त, मैले यसलाई -1 बाई स्लोप अफ टेन्जेन्ट लेख्न सके। ठीक छ, स्लोप अफ टेन्जेन्ट हुन्छ। ठ्याक्कै मैले के गरे त सपोज m1 भनेको मेरो स्लोप अफ परपेन्डिकुलर हो भने -1 बाई m2 गरे। यसरी गर्न मिल्छ। सो -1/4 भयो मेरो स्लोप अफ नर्मल। देयरफोर इक्वेसन अफ टेन्जेन्ट इज के हुन्छ त टेन्जेन्ट इज हाम्रो y माइनस y1 अनुसार y - 4 इज इक्वल्स टु स्लोप कति छ टेन्जेन्टको 4 छ, x - 2 हुने भयो। और यहाँबाट y - 4 इज इक्वल्स टु 4x - 8 हुन्छ। और यहाँनेरि के लेख्न सकियो 4x - y इज इक्वल्स टु 4x यता भयो 8 लाई उता लग्यो भने 4 चाहिँ मेरो इक्वेसन अफ टेन्जेन्ट हुन्छ। त्यसै गरी इक्वेसन अफ नर्मल के हुन्छ त इक्वेसन अफ नर्मल इज y - 4 इज इक्वल्स टु -1/4 x - 2 हुन्छ। सो यहाँनेरि के आयो त भ्यालु भनेको 4y - 16 इज इक्वल्स टु -x + 2 आयो हैन। अब x लाई उतापट्टि लग्यो भने x + 4y इज इक्वल्स टु 18 आउन गयो है। यसरी भेट्न सकिन्छ। अब अर्को क्वेशन छ x स्क्वायर - y स्क्वायर इज इक्वल्स टु 7 एट 4, -3। यसको हामीले के भेट्नु पर्ने छ त टेन्जेन्ट र नर्मल भेट्नु पर्ने छ। सो यसको पनि सुरुमा सायद यो एउटा हाइपरबोला होला है। ठीक छ, यसको इक्वेसन हेरौँ है एकचोटी। सो यहाँनेरि हेर्न सक्छौँ हामीले एउटा हाइपरबोलाको इक्वेसन छ x स्क्वायर - y स्क्वायर इज इक्वल्स टु 7 हैन। एउटा हाइपरबोला। अब हाइपरबोलामा हामीले के भेट्नु पर्ने छ टेन्जेन्ट र नर्मल भेट्नु पर्ने छ है। सो यसमा हामीले के गर्न सक्छौँ सुरुमा यसको स्लोप भेट्नु पर्ने हुन्छ। सो अलिकति हाम्रो ल्याङ्ग्वेज गिवन कर्व इज x स्क्वायर - y स्क्वायर इज इक्वल्स टु 7 यसलाई इक्वेसन 1 मानौँ। त्यसपछि डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु x हामीले के पाउँछौँ त यहाँनेरि डिफरेन्शिएट गर्यौँ भने 2x - 2y dy/dx इज इक्वल्स टु 0 और dy अपन dx भनेको 2x अपन 2y हुन्छ। यतापट्टि मैले यसलाई यहाँनेरि ल्याए 2y उतापट्टि पुर्याइदिए। सो x/y हुन्छ। अब मलाई पोइन्ट के दिएको छ 4, -3 मा मैले भेट्नु पर्ने छ। सो नाउ एट 4, -3 के हुन्छ त dy अपन dx भनेको 4 अपन -3 भनेपछि मेरो स्लोप भनेको -4/3 भयो। देयरफोर यो त मेरो स्लोप अफ टेन्जेन्ट हो।
स्लोप अफ टेन्जेन्ट इज -4/3 एन्ड स्लोप अफ नर्मल कति हुन्छ त स्लोप अफ नर्मल भनेको -1 बाई यति हुन्छ -1 डिवाइडेड बाई -4/3 भनेको कति हुन्छ 3/4 हुन्छ हैन देयरफोर इक्वेसन अफ टेन्जेन्ट भनेको के भयो त इक्वेसन अफ टेन्जेन्ट इज अब y - 4 छ हाम्रो एउटा पोइन्ट इज इक्वल्स टु -4/3 x -3 भनेको x + 3 हुन्छ सरी उल्टो गरेछु है यहाँनिर y -3 हुन्छ यहाँ y + 3 यतापट्टि y -4 ठ्याक्कै उल्टो पोइन्ट्सहरु लेखेछु सो यतापट्टि हाम्रो इक्वेसन अफ टेन्जेन्ट भनेको 3y + 9 3 उतापट्टि पुर्याए मैले यतापट्टि -4x + 16 भयो और मैले 4x यता लगे 9 लाई यतापट्टि ल्याए भने 4x + 3y = 16 - 9 भनेको कति हुन्छ 7 हुन्छ हैन यो मेरो इक्वेसन अफ टेन्जेन्ट भयो त्यसैगरी इक्वेसन अफ नर्मल के हुन्छ त यहाँनिर इक्वेसन अफ नर्मल भनेको y + 3 = 3/4 x - 4 छ और 4y + 12 = 3x - 12 हुन्छ सो 4y लाई यता लान्छु यो 12 लाई यतापट्टि पुर्याइदिए भने 3x - 4y = 12 + 12 भनेको 24 हुन्छ सो यो मेरो इक्वेसन अफ नर्मल भयो ठीक छ इक्वेसन अफ टेन्जेन्ट र इक्वेसन अफ नर्मल अब अर्को टाइपको क्वेशन हामी हेर्न लागिरहेका छौं के छ भन्दा फाइन्ड द पोइन्ट्स अन द कर्व्स वेयर द टेन्जेन्ट्स आर प्यारलल टु द एक्स एक्सिस सो यसले के भनिरहेको छ भन्दा कर्वमा हामीले यस्तो पोइन्टहरु भेट्नु पर्यो जुन चाहिँ के छ त प्यारलल टु एक्स एक्सिस छ ठीक छ सो क्वेशन हेरौं दुईटा क्वेशन छ हामीसँग यहाँनेरि सो दुईटा क्वेशनलाई म साइड बाइ साइड सल्भ गरेर देखाउँछु हामीलाई के थाहा छ त यहाँ नाउ y = 2x - x² छ अब स्लोप भेट्यौं dy/dx भनेको 2 - 2x हुन्छ यसलाई 1 मानिन्छ अब यसले हामीले यहाँनेरि पोइन्ट भेट्नको लागि के गर्नु पर्यो भन्दा सपोज कुनै पनि लाइन यो x एक्सिस हो कुनै पनि लाइन y x एक्सिस सँग प्यारलल छ भने त्यसको स्लोप के हुन्छ त हेर्नु त हाम्रो स्लोप भनेको राइज बाइ रन हुन्छ तर यहाँ त राइजै छैन हैन माथि त उक्लेकै छैन सिधा हिडी मात्र रहेछ राइज 0 छ रन छ हामीसँग भने स्लोप के हुने हो 0 हुने हो त्यसैगरी y एक्सिस सँग प्यारलल भन्यो भने स्लोप भनेको के हुन्छ राइज बाइ रन हुन्छ अब यहाँनेरि राइज त छ तर रन 0 छ भनेको x एक्सिस तिरको भ्यालु त केही पनि छैन हैन र y एक्सिस तिर मात्र भ्यालु गइरहेछ इन्क्रिज भइरहेछ अथवा डिक्रिज भइरहेछ x एक्सिस को भ्यालु केही पनि चेन्ज भएको छैन प्यारलल टु y एक्सिस हुँदा त्यतिबेला स्लोप इन्फिनिटी हुन्छ यो कुराहरु याद गर्नुपर्छ इम्पोर्टेन्ट कुराहरु हो ठीक छ सो के हुने रहेछ त यदि प्यारलल टु x एक्सिस छ भने हाम्रो स्लोप 0 हुने रहेछ सो यहाँनेर हामी के लेख्न सक्छौं इफ द टेन्जेन्ट इज parallel ठीक छ if the tangent is parallel to x axis के हुन्छ त dy upon dx is equals to 0 हुन्छ यसलाई is equals to 2 minus 2x लेख्न सक्यो और 2x is equals to 2 भने चाहिँ x is equals to 1 हुन्छ सो x is equals to 1 हुनुको मतलब x is equals to 1 भनेको therefore y is equals to 2 into 1 minus 1 square भनेको 1 भयो therefore required point is के हुने भो रिक्वायर्ड पोइन्ट इज 1,1 सो यो पोइन्टले हामीले के दिइरहेछ भने यदि यो 1,1 भन्ने पोइन्टमा हामीले टेन्जेन्ट क्रिएट गर्यौं भने यो टेन्जेन्ट चाहिँ प्यारलल टु एक्स एक्सिस हुन्छ ठीक छ त्यही कुरा भन्न खोजे अब नेक्स्ट क्वेशनमा पनि त्यही हो सो यहाँनेरि dy upon dx गरे भने यहाँनेरि 4 dy छ यतापट्टि यहाँ dx निक्ल्यो सो यो भनेको 4x³ minus 16x हुन्छ र dy upon dx भनेको x³ minus 4x हुन्छ ठीक छ जस्ट 4 उता लगेर क्यान्सल गरा फर द टेन्जेन्ट टु बी प्यारलल टु x एक्सिस के हुनु पर्छ dy upon dx is equals to 0 is equals to x³ minus 4x हुनु पर्छ अब यहाँनेरि मैले x कमन लियो भने x² minus 4 is equals to 0 सो x is equals to 0 र अर्को x² minus 4 is equals to 0 सो x² is equals to 4 भनेपछि x is equals to plus minus 2 हुन्छ
यसरी पनि भेट्न सक्छौं हामीले हैन। सो यहाँनेरि 2 + -2 नै हुन्छ। सो x = 0 हुँदाखेरि y को भ्यालु के हुन्छ? हाम्रो इक्वेसन के छ? 4y छ। सो 4y = 0 - 0 भनेपछि y = 0 हुने भयो। त्यसैगरी अर्को पोइन्ट भनेको x = 2 हुँदाखेरि 4y = x to the power 4 हुन्छ। 2 to the power 4 - 8 × 2 स्क्वायर। यो भनेको कति हुन्छ? 16 - 32। सो -16 हुने रहेछ हैन। 2 हुँदाखेरि कति भयो त? 2 × 4 4 × 16 यहाँनेरि 8x² छ। सो -16 भयो हैन। 16 - यहाँ 8 4 × 32 त हुन्छ। अब 4 ले यता डिवाइड गर्दाखेरि के हुन्छ? y = -4 हुन्छ। त्यसैगरी x = -2 लिए भने मैले 4y = -2 को पावर 4 - 8 × 2 स्क्वायर। सो y को भ्यालु कति आउने रहेछ त? -4 नै आउने रहेछ। ठीक छ। सो हाम्रो पोइन्ट्सहरु के हुने रहेछ त? 0, 0, 2, -4 एन्ड -2, -4 मा चाहिँ के हुने रहेछ त? हाम्रो टेन्जेन्ट्सहरु प्यारलल टु x एक्सिस हुन्छ। यहाँनेरि जस्ट हामीले भ्यालु पुट गर्यो, केही छैन। जस्ट बुझ्नु कि प्यारलल टु x एक्सिस सोध्यो भने स्लोप भनेको 0 हुन्छ। यदि प्यारलल टु y एक्सिस भने स्लोप भनेको इन्फिनिटी हुन्छ। त्यसलाई 1/0 को फर्ममा लेखेर तपाईले क्याल्कुलेसन्सहरु चाहिँ अगाडि बढाउन सक्नुहुन्छ है। अब नेक्स्ट क्वेशन के छ भने हामीसँग ठ्याक्कै यहाँ आइपुग्यो। फाइन्ड द पोइन्ट्स अन द सर्कल x² + y² = 16 at which the tangents are parallel to x axis र y axis। सो एउटा सर्कल दिएको छ हामीलाई। यहाँनेरि हामीले पोइन्ट्सहरु भेट्नु पर्यो जहाँ चाहिँ टेन्जेन्ट्सहरु प्यारलल टु x एक्सिस र y एक्सिस हुन्छ। सो यसको सोलुसनमा हामीले के लेख्न सक्छौं भने गिवन इक्वेसन अफ सर्कल के छ त? गिवन इक्वेसन अफ सर्कल भनेको x² + y² = 16 छ। यसलाई इक्वेसन 1 मान्यौं। सो अब डिफरेन्शिएटिङ इक्वेसन 1 with respect to x गर्यौं भने हामीले के पाउँछौं? 2x + 2y dy/dx = 0 हुने भयो। और dy/dx = -2x/2y = -x/y हुने भयो। ठीक छ, यो कुरा भेट्यो। सो अब यहाँनेरि हामीले केस 1 लिन्छौं। केस 1 मा के लिन्छौं? फर द टेन्जेन्ट टु बी parallel to x axis। ठीक छ, टेन्जेन्टलाई प्यारलल टु x एक्सिस हुन dy/dx = 0 हुनुपर्छ। therefore -x/y = 0 और x = 0 हुनु पर्यो। x = 0 हुँदाखेरि पुटिङ x = 0 इन इक्वेसन 1 गरियो भने के आउँछ त? 0² + y² = 16 छ। therefore y = ±4 आउने भयो। So the points are के हुने भयो त? एउटा 0, 4 एन्ड 0, -4 हुने भयो। सो यो दुईटा पोइन्ट्समा यदि हामीले टेन्जेन्ट्स क्रिएट गर्यौं भने के हुन्छ? त्यो प्यारलल टु x एक्सिस हुन्छ। त्यसैगरी केस 2 हेरौं। केस 2 मा के लिन्छौं हामीले? इफ टेन्जेन्ट्स आर प्यारलल टु y एक्सिस। इफ टेन्जेन्ट्स आर प्यारलल टु x एक्सिस। ठीक छ, टेन्जेन्ट्सहरु प्यारलल टु x एक्सिस भयो भने dy/dx = 1/0 हुन्छ अथवा इन्फिनिटी हुन्छ। सो therefore -x/y भनेको 1/0 हुन्छ है। सो -x/y = 1/0 हुन्छ। therefore y = 0 हुने रहेछ। सो पुटिङ y = 0 इन इक्वेसन 1 हामीले के पाउँछौं? x² + 0² = 16 भनेपछि x = ±4 हुन्छ। therefore the points are के हो त? 4, 0 एन्ड -4, 0 भन्ने पोइन्ट्समा यदि हामीले टेन्जेन्ट्सहरु बनायौं भने त्यो टेन्जेन्ट्सहरु चाहिँ प्यारलल टु y एक्सिस हुन्छ हैन। कति राम्रो कुराहरु छ यो। जस्तै यति नै बुझ्न सकिन्छ। यो सर्कल भयो भने सायद यो पोइन्ट्समा एउटा, यो पोइन्ट्समा अर्को बन्छ। त्यसैगरी यो पोइन्ट्समा एउटा, यो पोइन्ट्समा अर्को।
सो यो दुईटा पोइन्टमा के छ त टेन्जेन्ट प्यारलल टु y एक्सिस छ, यो दुईटा पोइन्टमा टेन्जेन्ट प्यारलल टु x एक्सिस छ। सो हामीले यही टेन्जेन्ट्सहरु चाहिँ भेटिरहेका छौँ है। यहाँ तपाईले क्याल्कुलेसन गरेर हेर्दा पनि हुन्छ, ठ्याक्कै यही टेन्जेन्ट्सहरु हामीले भेटेको हो। अब अर्को क्वेशन छ, फाइन्ड द पोइन्ट अन द कर्व 4y = x² where the tangent drawn makes angle 45 with x axis। सो एउटा कर्व दिएको छ हामीलाई 4y = x², ठीक छ। अब हामीले यस्तो एउटा पोइन्ट भेट्नु पर्यो जहाँनेरि चाहिँ टेन्जेन्टले 45 डिग्रीको एंगल बनाउँछ, ठीक छ। के गर्ने रहेछ, टेन्जेन्टले 45 डिग्रीको एंगल विथ x एक्सिस बनाउने रहेछ। कुन पोइन्टमा चाहिँ हामीले टेन्जेन्ट खिच्यौं भने त्यसले x एक्सिस सँग 45 डिग्री, फिगरेटिभली हेर्ने हो भने सपोज यो मेरो कर्व हो, मैले यसरी टेन्जेन्ट बनाएँ भने यहाँ 45 डिग्री बनाउनु पर्यो। यो कुन यस्तो पोइन्ट हो जहाँनेरि चाहिँ लाइन क्रिएट गरेर यसमा भने यस्तो खालको बन्छ भने जस्तो। सो यहाँनेरि गिवन 4y = x² छ, यसलाई 1 मानियो। अब डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु x, ठीक छ। डिफरेन्शिएटिङ इक्वेसन 1 विथ रेस्पेक्ट टु x हामीले के पाउँछौँ, 4 dy/dx = 2x। अब यहाँनेरि dy/dx भनेको x/2 पाउँछौँ। अब हामीलाई के थाहा छ त, हाम्रो स्लोप सिन्स द टेन्जेन्ट मेक्स एंगल 45 डिग्रीज विथ x एक्सिस, ठीक छ। 45 डिग्रीज बनाउँछ भनेपछि dy/dx भनेको tan 45 डिग्री = 1 लेख्न सक्यो। अब dy/dx भनेको के हो त, x/2 = 1 भयो। सो x = 2 भयो। अब पुटिङ x = 2 इन इक्वेसन 1 गर्यो भने के छ त, 4y = x² छ, अनि यहाँनेरि के भयो 2² हुने भयो। सो y = 1 हुने भयो। देयरफोर के लेख्न सक्यो त, यहाँनेरि एट पोइन्ट 2, 1 the tangent makes angle 45 degree with x axis, ठीक छ। अब यो एउटा क्वेशन हो। त्यसैगरी अर्को क्वेशन भनेको के छ हाम्रो, फाइन्ड द पोइन्ट अन द कर्व x² = 3y + 1 at which the tangent is parallel to the line 4x + 3y + 5 = 0। अब यहाँनेरि एउटा सानो कन्सेप्ट हामीले बुझ्नु पर्ने हुन्छ, ठीक छ। के कन्सेप्ट बुझ्नु पर्ने हुन्छ भने कुनै पनि दुईटा टेन्जेन्टहरु एक अर्कासँग प्यारलल हुनुको मतलब, अथवा कुनै पनि टु लाइन्स एक अर्कासँग प्यारलल हुनुको मतलब, सपोज यो एउटा लाइन 1 भयो, यो लाइन 2 भयो, 1 र 2 को के हुनुपर्छ, स्लोप इक्वल हुनुपर्छ, ठीक छ। कुनै पनि दुईटा लाइन छ, तिनीहरु लाइन प्यारलल हुनुको मतलब के हो भने तिनीहरुको स्लोप चाहिँ इक्वल हुनुपर्छ है। यदि तिनीहरु परपेन्डिकुलर छन् भने तिनीहरुको प्रोडक्ट चाहिँ कति हुनुपर्छ, -1 हुनुपर्छ। यदि दुईटा प्यारलल छन् भने तिनीहरुको स्लोप, ठीक छ, स्लोप चाहिँ इक्वल हुनुपर्छ। त्यो कन्सेप्टले हामी यो क्वेशनलाई सल्भ गर्न सक्छौं। सो हेरौं सोलुसन। यहाँनेरि के छ, गिवन कर्व के छ, गिवन कर्व इज x² = 3y + 1, ठीक छ। यो भयो। सुरुमा हामी यसलाई डिफरेन्शिएट गरौँ, डिफरेन्शिएटिङ इक्वेसन 1 विथ रेस्पेक्ट टु x, ठीक छ। यो गरियो भने यहाँ के आउँछ, 2x = 3dy/dx + 1 और dy/dx = 2x - 1 गयो र मुनि 3 आइपुग्यो। सरी यो त 0 हुन्छ है, यहाँनेरि यो 0 हुन्छ, -1 हुँदैन, 2x/3 भयो हाम्रो स्लोप। अब के दिएको छ हामीलाई, सिन्स द लाइन फोर एक्स प्लस 3y plus 5 is equals to 0 is parallel to tangent, ठीक छ। So यहाँनेरि so their slope must be equal लेख्न सकिन्छ। So their slope must be equal। अब यो मेरो लाइन को slope of line is equals to slope of line भनेको के हुन्छ,
माइनस कोफिसिएन्ट अफ x डिवाइडेड बाई कोफिसिएन्ट अफ y हुन्छ। अब x को कोफिसिएन्ट भनेको 4 छ, यहाँ 3 भयो। देयरफोर dy अपन dx इज इक्वल्स टू -4/3 हुनु पर्यो। और यहाँनेरि 2x/3 इज इक्वल्स टू -4/3 हुनु पर्यो। देयरफोर x को भ्यालु -2 भयो। पुटिङ x इज इक्वल्स टू -2 इन 1 गर्यौं भने हामीले -2 को स्क्वायर इज इक्वल्स टू 3y प्लस 1 और y को भ्यालु 1 आउने रहेछ। देयरफोर रिक्वायर्ड पोइन्ट भनेको के भयो त? रिक्वायर्ड पोइन्ट इज इक्वल्स टू -2, 1 भयो। सो जब तपाईले -2, 1 पोइन्टमा टेन्जेन्ट ड्र गर्नुहुन्छ, त्यो टेन्जेन्ट चाहिँ हाम्रो 4x प्लस 3y प्लस 5 इज इक्वल्स टू 0 सँग के हुन्छ त? प्यारेलल हुन जान्छ। ठीक छ, एकदमै सजिलो छ है। हामीले टेन्जेन्ट र नर्मलको कन्डिसनहरु याद गर्नुपर्ने हुन्छ। त्यो कन्डिसनहरु याद गरिसकेपछि हामीले यो प्रब्लमहरु एकदम मजाले सल्भ गर्न सक्छौं। अब नेक्स्ट क्वेशन हेरौं। फाइन्ड द पोइन्ट अन द कर्व y² इज इक्वल्स टू 4x प्लस 1 at which the tangent is perpendicular to the line 7x plus 2y is equals to 10। अब म यसलाई अलिकति फरक ढंगले गराउँछु तपाईलाई। के छ त? गिवन कर्व इज y² इज इक्वल्स टू 4x प्लस 1 छ। यहाँ मैले इक्वेसन 1 माने। गिवन लाइन इज के छ त? 7x प्लस 2y इज इक्वल्स टू 10 छ। 2 अब स्लोप अफ लाइन 2 इज के हुन्छ त? सपोज स्लोप अफ लाइन 2 इज इक्वल्स टू भनेर लेख्दा नि हुन्छ, अथवा इज m1 लेखे मैले। यो भनेको माइनस कोफिसिएन्ट अफ x डिवाइडेड बाई कोफिसिएन्ट अफ y। सो कोफिसिएन्ट अफ x भनेको कति छ? माइनस यहाँ 7 छ, यहाँ 2 भयो। ठीक छ, स्लोप अफ लाइन 2। नाउ डिफरेन्शिएटिङ इक्वेसन 1 विथ रेस्पेक्ट टू x गरियो भने के आउँछ? 2y dy अपन dx इज इक्वल्स टू यहाँनेरि 4 आउँछ। और dy अपन dx इज इक्वल्स टू 4/2y भनेको कति हुन्छ? 2/y हुन्छ। अब सिन्स हामीले के भेट्नु पर्ने छ? सिन्स द टेन्जेन्ट इज परपेन्डिकुलर टू लाइन। ठीक छ, यो मेरो परपेन्डिकुलर लेख्ने आफ्नो तरिका है। टू द लाइन 7x प्लस 2y इज इक्वल्स टू 10। सो के हुनु पर्यो? dy बाई dx इन्टु m1 इज इक्वल्स टू -1 हुनु पर्यो हैन। अब dy अपन dx लाई के लेख्न सकिन्छ? 2/y -1 m1 लाई उता लग्दियो भने के जान्छ त? हाम्रो -7/2 छ इज इक्वल्स टू 2/7 हुने भयो हैन। और y को भ्यालु कति हुन्छ त? 7 हुन जान्छ। अनि पुटिङ y इज इक्वल्स टू 7 इन 1 हामीले के पाउँछौं? 7 स्क्वायर इज इक्वल्स टू 4x प्लस 1। सो 4x इज इक्वल्स टू 48, x इज इक्वल्स टू 12 पाउँछौं। सो रिक्वायर्ड पोइन्ट भनेको 12,7 हुने रहेछ। एकदमै सजिलो है। ठीक छ, केही पनि गाह्रो छैन, एकदम मजाले सजिलो छ। तपाईहरुले प्रोसेस बुझ्नु पर्यो र टेन्जेन्ट र नर्मलको इक्वेसन तपाईले लाग्छ कि खाजा खाए जस्तो एकदम मजाले हैन बसेर आइसक्रिम खाइराख्नु भएको छ, फिल्म हेरिराख्नु भएको छ, त्यस्तै खालको एक हातले गरिराख्नु भएको छ, आनन्द हुन्छ। नेक्स्ट क्वेशन के छ भने हाम्रो so that the equation of tangent to the curve x² by a² plus y² by b² is equals to 1 at the point a, b is x by a plus y by b is equals to 1। सो हामीले एउटा यहाँनेरि इलिप्स को इक्वेसन दिएको छ र के भनेको छ त? एउटा पोइन्ट a, b मा हाम्रो टेन्जेन्ट को इक्वेसन चाहिँ यति हुन्छ भनेर प्रुफ गर भनेको छ। यस्तो क्वेशन सँग डराइदैन। सोलुसन सो गिवन कर्व इज के छ त? गिवन कर्व इज x² by a² plus y² by b² is equals to 1 छ। सो हामीलाई एउटा कर्व दिएको छ, गिवन कर्व। अब सुरुमा यसको के भेट्नु पर्यो? हामीले स्लोप भेट्नु पर्यो। स्लोप भेटेपछि हामीलाई पोइन्ट पनि दिएको छ र जस्ट हामीले हाम्रो इक्वेसनलाई यता उता यता बनाउने हैन, y लाई यता अर्कोलाई उता बनाउने। तपाईले इक्वेसन त एकैछिनमा भेटिहाल्नुहुन्छ। ल हेरौँ है, केही पनि गाह्रो छैन। सो डिफरेन्शिएटिङ, यसलाई इक्वेसन 1 पनि नाम दिउँ हैन। मलाई चाहिँ किन नाम राखिनुस् भनेर कहिलेकाहीँ रिस हुन पनि सक्छ इक्वेसनहरु। डिफरेन्शिएटिङ
differentiating equation 1 with respect to x हामीले के पाउँछौं त यहाँनेरि 2x by a square plus 2y by b square into dy upon dx is equals to 0 है। अब 2x by a square is equals to 2y यहाँ माइनस पनि लेखौं dy upon dx छ और अब dy upon dx is equals to अब अरुलाई यता यता लगेर सारौं है 2x b square by 2y a square सो यहाँनेरि के आउने रहेछ त माइनस b square x by a square y चाहिँ हाम्रो स्लोप आउने रहेछ। अब एट पोइन्ट a, b मा के हुन्छ त dy upon dx भनेको माइनस b square into a by a square into b सो a र a त क्यान्सल भयो b र b क्यान्सल भयो स्लोप भनेको माइनस b by a हाम्रो स्लोप हुने भयो। देयरफोर नाउ इक्वेसन अफ टेन्जेन्ट के लेख्न सक्छौं हामीले इक्वेसन अफ टेन्जेन्ट इज के लेख्न सकिन्छ y minus b is equals to minus b by a x minus a हुने भयो। सो और अब a लाई यता लग्दियौं ay minus ab is equals to minus bx plus ab हुने भयो हैन। अब bx लाई उता लगे यो ay भयो यहाँनेरि ab plus ab छ और दुई साइड में अब 2ab ले डिवाइड गर्दियौं bx by 2ab plus ay by 2ab is equals to 1 हुन्छ हैन। यो भनेको के आउँछ त x by यहाँनेरि के आयो x by 2a plus y by 2b is equals to 1 अथवा यहाँनेरि हामीले के लेख्न सक्छौं त x by a plus y by b is equals to 2 आउँछ। यही त आउनु पर्ने हो नि हाम्रो मैले क्वेशनमा के गल्ती लेखे कि जस्तो लाग्यो ए यहाँनेरि 1 लेखेको रहेछु है खासमा 2 आउनु पर्ने हो 1 लेखेछु कहिलेकाहीँ हात पनि चिप्लिदो रहेछ है। सो यहाँनेरि x by a plus y by b is equals to 2 चाहिँ हुन्छ। सो यो एउटा खालको क्वेशन भयो। अब यहाँनेरि अरु क्वेशनहरु छ यहाँनेरि चाहिँ अब दुईटा लाइन अथवा सरी दुईटा कर्वहरु बीच इन्टरसेक्सन गर्दाखेरि के हुन्छ कस्तो खालको हुन्छ भनेर पहिले नै हामीले एउटा एंगल बिट्विन टू स्ट्रेट लाइन्स भनेर पढ्थ्यौं। अब यहाँनेरि त्यही कन्सेप्ट युज भएर के हुन्छ एंगल बिट्विन टू कर्व्सहरु हामी भेटिरहन्छौं। सो इधरको स्लोप भेटेर हामीले के युज गर्न सक्छौं हाम्रो फर्मुलाहरु छ हामी त्यो फर्मुलाहरु प्रयोग गर्न सक्छौं। अब जेनरली स्लोप हाम्रो फर्मुला भनेको tan theta is equals to plus minus m1 minus m2 1 plus m1 into m2 हो। m1 र m2 भनेको सरी m1 र m2 भनेको चाहिँ स्लोपहरु हो। सपोज जे लिदा हुन्छ लाइन 1 लाइन 2 जुनेको पनि स्लोप हुन सक्छ है यसरी गर्न सकिन्छ। सो एकदमै सजिलो छ। सो यहाँनेरि हामीले सोलुसन लेख्छौं। अब हामीले यहाँनेरि सुरुमा त dy by dx भेट्नु पर्यो हैन। सुरुमा हामीले यहाँ बीचमा कुन पोइन्टमा इन्टरसेक्ट हुन्छ भेट्नु पर्ने हुन्छ। हामीलाई स्लोपको एक्ज्याक्ट भ्यालु चाहिने हुन्छ। सो सुरुमा हामीले कुन पोइन्टमा इन्टरसेक्सन हुँदो रहेछ भनेर भेट्नु पर्ने हुन्छ हैन र इन्टरसेक्सन अफ कर्व्स भनेर सोधेको छ नि त। सो यसलाई सल्भ गर्नु पर्यो। यसको लागि सल्भिङ 1 and 2 भन्छौं हामी युजिङ के गर्छौं त y is equals to x square by 2 in equation 1 लेख्छौं। सो x square by 2 is equals to 6 minus x square हुन्छ और यहाँनेरि x square by 2 plus x square is equals to 6 और 3x square by 2 is equals to 6 भनेको यहाँनेरि 3 2 जा 6 और x square is equals to 4 भनेपछि x भनेको के भयो प्लस माइनस 2 हुने भयो। सो सब्स्टिट्युटिङ x is equals to 2 and minus 2 in 1 हामीले के भेट्छौं we get y is equals to 2। सो 1 इक्वेशनमा हामीले सब्स्टिट्युट गर्यौं भने के भेट्छौं त y को भ्यालु 2 भेट्छौं। सो देयरफोर point of
intersection of 1 and 2 ठीक छ दुईटाको पोइन्ट्स अफ इन्टरसेक्सन भनेको 2, -2 र -2, 2 हुने रहेछ ठीक छ सो सरी 2, 2 र -2, 2 हुन्छ सो फ्रम 1 इक्वेसन 1 बाट हाम्रो dy/dx कति भेटिन्छ त -2x therefore अब dy/dx at +-2, 2 भनेको कति हुन्छ त यसलाई m1 भन्यौं भने +-4 हुन्छ ठीक छ एकचोटी यहाँनिर त 2x मात्रै छ सो एकचोटी 2 भयो भने -4 आउँछ अर्कोचोटी -2 भयो भने +4 आउँछ अनि फ्रम इक्वेसन 2 बाट हामीले dy/dx गर्यौं यसलाई चाहिँ हामीले m1 भनेर मानौं है इक्वल्स टु m2 इक्वल्स टु कति हुन्छ त हाम्रो भ्यालु भनेको चाहिँ 2x सरी x हुन्छ ठीक छ सो फ्रम 2 हामीले के भेट्छौं त यहाँनेरि हाम्रो स्लोप x आउँछ हैन अब x स्लोप आइसकेपछि therefore dy/dx at +-2, 2 भनेको m2 इक्वल्स टु कति भयो त +-2 नै हुने भयो ठीक छ अब if theta is the intersection of 1 and 2 दुईटा लाइनहरु बीचको इन्टरसेक्सन हो भने tan theta इक्वल्स टु के लेख्न सकिन्छ m1 - m2 by 1 + m1 * m2 लेख्न सकिन्छ अब यहाँनेरि m1 को भ्यालु कति छ त ठीक छ दुईवटा भ्यालु हामीले युज गर्न सक्दैनौं होला भेरिएसन अब यहाँ त 4 2 सो यस्तो हामीले के गर्न सक्छौं m1 भनेको +-4 छ m2 भनेको +-2 छ यहाँनेरि 1 प्लस यहाँनेरि कति हुन्छ +-4 +-2 सो यहाँनेरि के आउँछ त यहाँनेरि भ्यालु हाम्रो भने ठीक छ सुरुमा पोजिटिभ लिम भने tan theta इक्वल्स टु 4 - 2 1 + 4 * 2 यो भनेको 2/9 आउँछ अर्कोचोटी अथवा थीटा भनेको के आयो त tan इन्भर्स 2/9 आयो त्यसैगरी नेगेटिभ भ्यालु लियो भने tan theta इक्वल्स टु 4 + 2 आउँछ किनभने माइनस हुन्छ यहाँनेरि 1 माइनस पनि हुन्छ यता अगाडि है माइनस भयो भने यहाँनेरि हामीले 1 + 8 हुन्छ सो यहाँनेरि -2/9 हुन्छ therefore theta इक्वल्स टु tan इन्भर्स 2/9 हुन जान्छ ठीक छ सो हाम्रो दुईटा थीटाको भ्यालु के आयो त भन्दा 2/9 र -2/9 चाहिँ हाम्रो एंगल बिट्विन कर्व्स हुन सक्ने रहेछ त्यो चाहिँ किन आयो त भन्दा यहाँनेरि दुईवटा पोइन्ट छ नि त एउटा 2, 2 छ अर्को -2, 2 छ यो दुईटा पोइन्टमा इन्टरसेक्ट हुन्छ भने त आखिरै दुईटा कर्व आउँछ दुईटा कर्व आयो भने दुईटा स्लोप आउँछ सो त्यही कन्सेप्ट हो यहाँनेरि है अब नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशनको सोलुसन सो गिवन के छ y इक्वल्स टु x² / 4 प्लस यहाँनेरि 12 भनेपछि यहाँनेरि 3 हुने भयो सो यसको therefore dy/dx भनेको के हुन्छ x/2 एन्ड यहाँनेरि अर्को y² इक्वल्स टु 8x छ सो 2y * dy/dx भनेको 8x छ therefore dy/dx भनेको के हुन्छ 8x/2y छ नाउ एट 2, 4 पोइन्ट दिएको छ 2, 4 पोइन्टमा dy/dx भनेको 2/2 इक्वल्स टु 1 छ एन्ड dy/dx भनेको 8 इन्टु यहाँनेरि 2 छ by 2 * 4 छ 8/2y हो यहाँ 8/2y हुन्छ 2 * 4 हुन्छ 1 भयो सो के छ त therefore यहाँनेरि m1 इक्वल्स टु 1 therefore m2 इक्वल्स टु 2 छ सो दे हेभ के भयो त कमन टेन्जेन्ट भयो ठीक छ एउटै पोइन्टमा छ टेन्जेन्ट सो दे हेभ कमन टेन्जेन्ट भनेर लेख्न सकिन्छ अब हाम्रो एक्सरसाइजको लास्ट क्वेशन हेरौं लास्ट क्वेशन के छ 2y इक्वल्स टु x² एन्ड 2x² y इक्वल्स टु 1 को स्लोप भेट्नु पर्ने छ हामीले सो सोलुसनमा के लेख्छौं 2
y इज इक्वल्स टु एक्स स्क्वायर बाई 2 लेखे, यसलाई 1 मानियो। त्यसै गरी एन्ड 2x स्क्वायर y इज इक्वल्स टु 1 छ, यसलाई 2 मानियो। अब युजिङ y इज इक्वल्स टु एक्स स्क्वायर बाई 2 इन इक्वेसन 2 गर्यौं भने त्यो भन्दा पनि सजिलो चाहिँ एक्स स्क्वायर इज इक्वल्स टु 2y चाहिँ युज गरौँ न, थोरै भ्यालुहरु आउँछ। सो इन 2 गर्यौं भने 2 into 2y into y is equals to 1 छ, और 4y square minus 1 is equals to 0, और 2y plus 1 2y minus 1 is equals to 0। therefore y को भ्यालु -1/2 र 1/2 आउँछ। ठीक छ, यति नै त आउनु पर्ने हो, 1/2 र -1/2 आउनु पर्ने हो हैन, अथवा ठीक छ यो दुईटा भ्यालुहरु आउनु पर्ने। therefore point of intersection of 1 and 2 are के हुन्छ त, सपोज -1/2 मैले प्रयोग गरे भने, यहाँनेरि -1/2 प्रयोग गरे भने के हुन्छ हेर्नु त, यो त इमेजिनरी नम्बरमा आउँछ। सो यो भ्यालु मैले लिन पाइनँ, 1/2 मात्रै लिन पाए। -1/2 लिए भने त x स्क्वायर इज इक्वल्स टु 2 इन्टु -1/2 हुन्छ, x स्क्वायर इज इक्वल्स टु -1 हुन्छ। सो यो भ्यालु मैले लिन पाइनँ, तर 1/2 त लिन पाए। सो इज लेख्नु पर्यो, यहाँनेरि इज लेखेर अब 1/2 भ्यालु हाल्यो भने x को भ्यालु कति आउँछ त, यहाँनेरि 1 आउँछ। सो 1,1/2 मेरो इन्टरसेक्सनको पोइन्ट हुने हो। सो फ्रम 1 इक्वेसन 1 बाट डेरिभेटिभ कति हुन्छ, dy अपन dx भनेको x हुन्छ। therefore dy by dx at 1,1/2 इज इक्वल्स टु कति हुन्छ त, m1 इज इक्वल्स टु 1 हुन्छ, किनभने x मात्रै छ। सो x को पोइन्ट भयो। त्यसैगरी फ्रम 2 बाट के हुन्छ त, dy by dx इज इक्वल्स टु यहाँनेरि -2xy अपन x स्क्वायर हुन्छ। के छ हाम्रो इक्वेसन, 2x स्क्वायर y इज इक्वल्स टु 1। सो यसलाई x स्क्वायर y इज इक्वल्स टु 1/2 लेख्न सक्यो हैन। अब यहाँनेरि डिफरेन्शिएट गर्दा 2xy प्लस dy by dx इन्टु x स्क्वायर इज इक्वल्स टु 0 हुन्छ। सो dy by dx इन्टु x स्क्वायर इज इक्वल्स टु -2xy, और dy by dx भनेको -2xy by x स्क्वायर, x क्यान्सल भयो। सो 2y अपन x स्क्वायर हुनु पर्ने हैन। सो -2y अपन x हुन्छ यहाँनेरि। therefore dy by dx at 1,1/2 इज इक्वल्स टु m2 इज इक्वल्स टु के हुन्छ, -2 इन्टु 1/2 by 1 भनेको -1 आयो। ठीक छ, सिन्स m1 इज इक्वल्स टु 1 and m2 is equals to -1, so the tangents are के भयो त, so the tangents are orthogonal। ठीक छ, इधर चाहिँ के भयो, orthogonal अथवा perpendicular to each other भयो। ठीक छ, सो जेनरली यस्तै क्वेशन्सहरु सोध्ने गर्छ हामीलाई यो टेन्जेन्ट्स एन्ड नर्मल्स को क्वेशन्सहरुमा। आशा छ तपाईले बुझ्नु भयो हैन। हामीले जेनरली कुराहरु के याद गर्नु पर्यो त भन्दा कतिखेर प्यारलल हुन्छ, कतिखेर अर्थोगोनल हुन्छ, र एंगल बिट्विन टु कर्व्स को कसरी भेट्ने भन्दाखेरि सुरुमा तिनीहरुको इन्टरसेक्सनको पोइन्ट्स भेट्ने र त्यहाँबाट स्लोप भेट्न सकिन्छ। tan θ = m1 - m2 / 1 + m1 * m2 गरेर हामीले पोइन्ट्सहरु भेट्न सक्छौं। सो यस्तै खालको क्वेशन्सहरु हुन्छ जेनरली है। सो बुझ्नु भयो होला, बुझ्नु भएन भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो क्वेशन्सहरु राख्न सक्नुहुन्छ। ठीक छ, सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।